नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म नारायण तिमल सेना। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। सत्तारूढ र प्रमुख विपक्षी दलका शीर्ष नेता बीच ओली निवास बालकोटमा वार्ता। प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अघि बढाउने सहमति। पूर्वाधार निर्माणको काम राति मात्र गर्न काठमाडौँ महानगरको सार्वजनिक निकायलाई निर्देशन। अटेर गरे 50,000 रुपियाँसम्म जरिवाना गर्ने चेतावनी। तथ्याङ्कमा तरलता सहज देखिए पनि व्यवसायीले कर्जा पाउन नसकेको परिसंघ अध्यक्ष अग्रवालको गुनासो। सरकारले पुँजीगत खर्च गर्न नसक्दा समस्या देखिएको दाबी। सुडानको जारी द्वन्द्वप्रति संयुक्त राष्ट्रसङ्घका महासचिव गुटरेसद्वारा दुःख व्यक्त। युद्ध तत्काल रोक्न र वार्तामा फर्कन युद्धरत पक्षसँग आह्वान। र इन्डियन प्रिमियर लिग आइपिएलमा चिर प्रतिद्वन्दी चेन्नई र बेंगलोर बीच खेल हुँदै जारी सिजनको 5औं तथा लिग सुरु भए यता 30औं पटक आम्ने सामने। ग्लोबल न्यूज अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई संसदमा संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पारित गराउन फलामको चिउरा चपाउनु सरह भएको छ। द्वन्द्वकालीन मुद्दालाई लिएर सर्वोच्च अदालतमा मुद्दा नै परेपछि तर्सिएका प्रधानमन्त्री प्रचण्ड सहमति जुटाउन दौडधुप गरिरहेका छन्। सभामुख देवराज घिमिरेले बोलाएको बैठकमा सहमति जुट्न नसकेपछि सोमबार कांग्रेस सभापति शेरबहादुर देउवालाई साथमा लिएर एमाले अध्यक्ष केपी शर्मा ओली फकाउन उनकै निवास बालकोट पुगेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा करिब 2 महिनापछि सोमबार नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली निवास बालकोटमा पुगेका छन्। प्रतिनिधि सभाको निर्वाचनपछि सरकार बनाउन दौडधुप गरेका प्रचण्ड र देउवा ओली फकाउन फेरि बालकोटको दैलोमा पुगेका हुन्। कांग्रेससँगको गठबन्धन तोड्दै प्रचण्ड पुस 10 गते बालकोट पुगेर बारदलीबाट हात हल्लाउँदै सत्ताको यात्रा तय गरेका थिए। तर त्यसपछि सत्ताको भागबण्डा मिलाउन एमाले अध्यक्ष ओली नै बानेश्वरको संसद भवन र प्रचण्ड निवास खुमलटारमा पुगे। त्यो सहकार्य र गठबन्धन राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनसम्म आइपुग्दा भत्कियो। प्रचण्डले ओलीमाथि अविश्वास गर्दै फेरि कांग्रेस लगायतका दलकै गठबन्धनमा फर्किए। एमाले सत्ताबाट बाहिर पुग्दा कांग्रेस र नेकपा एस लगायतका दल सरकारमा सहभागी छन्। त्यो घटनाक्रमले चिडिएका ओली र प्रचण्ड बीच लगभग बोलचाल नै बन्द थियो। प्रधानमन्त्री प्रचण्ड विरुद्ध द्वन्द्वकालीन मुद्दालाई लिएर सर्वोच्च अदालतमा मुद्दा पर्यो। मारिएका 5,000 को मात्रै जिम्मा लिने प्रचण्डको अभिव्यक्ति र मुद्दाले राजनीतिमा तरङ्ग ल्याइदियो। द्वन्द्वकालीन मुद्दा लामो समय अल्झाएर राख्न नमिल्ने अदालतले नै बताइदिएपछि प्रचण्ड द्वन्द्वकालीन मुद्दा गर्दन माथिको तरबार जस्तै भएपछि उक्त सङ्कट निरूपणको खोजीमा दौडधुप गरिरहेका छन्। यसअघि 2 पटक प्रधानमन्त्री र अधिकांश समय सत्ताकै वरिपरि रहेर पनि व्यवस्थामा परेको द्वन्द्वकालीन मुद्दाको निरूपण अहिले प्रचण्डका लागि मुख्य विषय बनेको छ। आफ्नो तेस्रो कार्यकालमा द्वन्द्वकालीन मुद्दाको निरूपण गर्न प्रचण्ड सबै शक्ति खर्चिरहेका छन्। सोही अनुसार नै सोमबार प्रचण्ड 2 महिनापछि एमाले अध्यक्ष ओली फकाउन बालकोट पुगेका हुन्। टिआरसीको पनि चाहिँ त विषयमा छलफल भएको छ। त्यो पनि महत्त्वपूर्ण विषय हो। त्यसमा पनि छलफल गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा भएको छ। ओली फकाउन प्रधानमन्त्री प्रचण्ड मात्रै होइन, सँगसँगै संसदको सबैभन्दा ठुलो दल कांग्रेस सभापति देउवा पनि पुगेका छन्। उनीहरूको एउटै चाहना छ सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक फास्ट ट्र्याकबाट पारित गर्नु। तर एमाले अध्यक्ष ओली फास्ट ट्र्याकबाट पारित गर्ने पक्षमा छैनन्। समितिमै छलफल गरेर निचोड निकाल्ने पक्षमा ओलीको अडान यथावत छ। टिआरसीमा यो राष्ट्रको साझा विषय हो। हामी छिटो गर्न पर्छ भन्नेमा हामी छौँ।
छिटो गर्नुपर्छ भनेको अर्थ यसमा रहेका कतिपय विधेयकमा रहेका कन्टेन्टहरूको विषयमा पनि हामीले बहस गर्नुपर्छ, छलफल गर्नुपर्छ, ताकि नेपालको सन्दर्भमा हामीले विधेयकहरू कानुन निर्माण गर्दै गर्दाखेरि हामी दुई तीनवटा कुरालाई जहिले पनि ख्याल गर्नुपर्ने। एमाले अध्यक्ष ओलीले प्रचण्डको कुरा यसै मान्ने अवस्था देखिँदैन, किनकि गठबन्धन भत्काउँदै सरकारबाट बाहिरिनुको पीडा ओलीले अहिले भुल्ने कुरै भएन। संसदमा रहेको राप्रपा रासुपाले पनि टीआरसी विधेयकलाई फास्ट ट्र्याकबाट पारित गर्न दिने पक्षमा देखिँदैन, जसका कारण विधेयक पारित गराउन प्रचण्डलाई निकै हम्मे पर्ने हुँदा अस्वस्थ भएका ओलीलाई स्वास्थ्य लाभको एउटा बहाना बनाउँदै प्रचण्ड बालकोटमै पुगेका हुन्। आइतबार सभामुखले बोलाएको बैठक समेत प्रधानमन्त्री प्रचण्डले टारेका थिए। एउटा कुरा भने सकारात्मक मान्नै पर्छ, किनकि जति दलहरूका बीचमा तिक्तता र मनमुटाव भए पनि सत्ता पक्ष होस् वा प्रतिपक्ष छलफल र संवादको माध्यमबाट निकास खोज्दा भने दौडधुप गरिरहन्छन्। यता 14 महिनादेखि कायम मुकायमको भरमा चलेको न्यायालयको नेतृत्व चयन गर्न प्रमुख दलका शीर्ष नेताहरू लगभग सहमत भएका छन्। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध 2078 साल फागुन 1 गते महाभियोग प्रस्ताव दर्ता भएपछि न्याय प्रशासन कायम मुकायमको भरमा चलिरहेको छ। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नेपाल बार एसोसिएसनले 10 दिनभित्र प्रधान न्यायाधीश नियुक्त गर्न अल्टिमेटम नै दिएपछि संवैधानिक परिषदको बैठक बोलाउन दलहरू सहमत भएका हुन्। 2078 फागुन 1 गते प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध संसद सचिवालयमा महाअभियोग दर्ता भएसँगै न्याय प्रशासन नेतृत्वविहीन छ। चोलेन्द्रको महाअभियोगपछि वरिष्ठताका आधारमा न्यायाधीश दीपक कुमार कार्कीले झण्डै 9 महिना कामु प्रधान न्यायाधीशको हैसियतमा न्यायालयको जिम्मेवारी सम्हाले। उनी बाहिरिएपछि गत असोजदेखि हरिकृष्ण कार्कीले कामुकै भरमा सर्वोच्च अदालत हाँकिरहेका छन्। चोलेन्द्रलाई लगाइएको महाअभियोग न त पारित भएको छ न त निष्क्रिय नै भएको छ। अघिल्लो संसदमा पेश भएको महाअभियोग प्रस्ताव फेरि अहिलेको संसदबाट टुङ्गो लगाउने तयारीमा दलहरू जुटिरहेका छन्। न्याय परिषदले प्रधान न्यायाधीश नियुक्तिका लागि कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्कीलाई सिफारिस गरेको महिनौं बित्यो। दलीय स्वार्थका कारण न्यायालयमा नेतृत्व दिन नै आनाकानी गरिरहेका दलहरू नेपाल बार एसोसिएसनको 10 दिने अल्टिमेटम पछि भने एक ठाउँमा उभिएका छन्। सोमबार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा प्रमुख 3 राजनीतिक दलका शीर्ष नेता र सभामुख देवराज घिमिरे सहित बसेको बैठकले प्रधान न्यायाधीशको नियुक्ति प्रक्रिया अघि बढाउने निर्णय गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभामुख देवराज घिमिरे, प्रमुख प्रतिपक्ष दलका नेता केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवा बीच संवैधानिक परिषद बैठक बोलाएर प्रधान न्यायाधीश नियुक्ति सिफारिस गर्ने सहमति भएको हो। प्रधानमन्त्रीजीले संवैधानिक परिषदको बैठक डाक्ने र प्रधान न्यायाधीशको बारेमा निर्णय गरेर अगाडि बढ्ने प्रस्ताव राख्नुभयो। त्यसलाई प्रमुख प्रतिपक्षी दलको नेताले हुन्छ भन्नुभएको छ, एउटा सहमति भएको छ। चाँडै संवैधानिक परिषदको बैठक बसेर यो विषयलाई टुङ्ग्याउने छलफल भएको निर्णय भएको छ। नेपाल बार एसोसिएसनले 10 दिनभित्र प्रधान न्यायाधीश नियुक्ति नभए कडा आन्दोलन गर्ने चेतावनी दिएको थियो। बारको टोलीसँग प्रधानमन्त्री प्रचण्डले एमाले अध्यक्ष ओलीले नै प्रधान न्यायाधीश नियुक्तिका लागि अड्को थापेको बताएपछि ओली थप रुष्ट बनेका थिए। बालकोटमा प्रचण्डसँग सुरुमै ओलीले बारको टोलीसँग भएको कुरामाथि आपत्ति जनाएका थिए। बैठकमा संसदको समितिहरू सञ्चालन र संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टुङ्ग्याउने कुरामा पनि छलफल भएको थियो। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक समितिमा छलफल नभई अघि नबढ्ने एमालेले अडान लिएको छ। यदि प्रतिपक्षलाई कर्नर बनाउनुपर्छ, कर्ममा लानुपर्छ भन्ने त्यो भावबाट बाहिर आएर मिलेर जानुपर्छ भन्दा प्रतिपक्ष नेकपा एमाले देश निर्माणको सन्दर्भमा, संविधान कार्यान्वयनका लागि र बनाउनुपर्ने अन्य कानुनहरूका सन्दर्भमा हामी एकदमै सकारात्मक छौँ।
हामीले यसमा सहयोग गर्छौँ भनेका छौँ। यही हिसाबले आजको बैठक सम्पन्न भएको छ। आजको बैठकले गरेको निर्णय बमोजिम संवैधानिक परिषदको बैठक सायद प्रधानमन्त्रीज्यूले अब तत्काल बोलाउनु हुनेछ भन्ने विश्वास छ हामीलाई। त्यसको आधारबाट न्यायपालिकाले पनि आफ्नो प्रक्रियाबाट नेतृत्व पाउने रहन्छ। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक राष्ट्रको साझा विषय भएको उल्लेख गर्दै विधेयकमा रहेका कतिपय विषयहरूमा विस्तृत छलफल गर्न आवश्यक रहेको एमाले बताउँदै आएको छ। त्यस्तै बैठकमा संसदीय विशेष सुनवाई समितिबारे सहमति जुट्न सकेन। सिट बाँडफाँडमा एमाले अध्यक्ष ओलीले नेकपा यसलाई एक सिट पनि दिन नसकिने अडान लिइरहेका छन्। सत्ता पक्षबाट प्रधानमन्त्री प्रचण्ड र कंग्रेस सभापति देउबाले गरेको प्रस्तावमा एमाले असहमति जनाएको छ। संसदीय समिति र टीआरसी विधेयकबारे दलहरू पटक पटक छलफलमा जुटे पनि आफ्नो अडान नछाड्दा सहमति जुट्न सकेको छैन। राष्ट्रिय सभाका सांसदहरूले राष्ट्रिय गौरवका आयोजनाहरूको काम छिटो सम्पन्न हुने गरी नीतिगत निर्णय गर्न सरकारसँग माग गरेका छन्। सोमबार राष्ट्रिय सभा बैठकमा पेश गरिएको राष्ट्रिय सरोकार तथा समन्वय समितिको आर्थिक वर्ष 2075-76, 76-77 र 77-78 को वार्षिक प्रतिवेदन कार्यान्वयनको अनुगमन एवं मूल्याङ्कन प्रतिवेदन 2079 माथिको छलफलमा भाग लिँदै राष्ट्रिय सभाका सांसदहरूले राष्ट्रिय गौरवका आयोजनाहरू छिटो सम्पन्न हुने गरी नीतिगत निर्णय लिन सरकारलाई दबाब दिएको हो। बैठकमा बोल्दै सांसदहरूले राष्ट्रिय गौरवका आयोजनाहरूलाई छिटो सम्पन्न हुने गरी अघि बढाउनका लागि कुनै पनि समस्या नआउने गरी आवश्यक निर्णय लिन सरकारले ढिलाइ गर्न नहुने बताइएको छ। 15 वर्ष हुँदासम्म पनि ती आयोजनाहरू लथालिङ्ग हुने यो अत्यन्त विरक्ति लाग्दो अत्यन्त दुःख लाग्दो अवस्था छ। सरकारले के ती आयोजनाहरू सम्पन्न गर्न सकिँदैन भने जग्गाको कुरा, जग्गाको मुआवजाका कुरा अथवा वन क्षेत्रका कुरा अथवा नदीजन्य कुराहरू अथवा बाटोको कुराहरू, यी कुराहरू यदि गर्न सकिँदैन भने त्यसलाई राष्ट्रिय गौरवको आयोजनाहरू नाम नभनौँ। अर्का सांसद रामचन्द्र राईले काठमाडौँ तराई द्रुत मार्ग अन्तर्गतको खोकना र बुङमतीको जग्गा अधिग्रहणको विवाद अझैसम्म टुङ्ग्याउन नसकेको भन्दै सरकारप्रति आक्रोश व्यक्त गर्नुभयो। त्यसैगरी उहाँले बुढी गण्डकी जलविद्युत आयोजनाको मोडालिटी तय गर्न ढिलाइ नगर्न पनि सरकारलाई सचेत गराउनु भयो। त्यो दुईटा आयोजनाको मोडालिटी कसै गरी गर्ने भन्ने मोडालिटीको टुङ्गोसम्म नगरेको कारणले गर्दाखेरि आज झन्डै 7-8 वर्ष भयो, अहिलेसम्म त्यसले कुनै निकास पाउन सकेको छैन। हामीले सुरुको दिनदेखि भनेको खोकनाको जग्गाको विवाद छ, खोकना र बुङमतीको जग्गाको विवाद छ, झन्डै 300 रोपनी जग्गा जति बाँकी त्यसको चाहिँ मुआवजा दिन बाँकी छ। त्यसको विवाद सुल्ट्याउ भनेर हामीले 76कै चाहिँ सिफारिस 76 पनि सिफारिस गर्यौँ। आजका मितिसम्म पनि त्यसको काम अगाडि बढेको छैन। सरकार, संसद र संसदीय समितिप्रति जवाबदेही नभएको गुनासो सांसद सोनाम ग्याल्जेन शेर्पाले गर्नुभयो। उहाँले समितिहरूले दिएको निर्देशन कार्यान्वयन गर्न भन्दा पनि सरकार र सरकारका मन्त्रीहरू झारो टार्ने खालको काममा मात्रै लाग्ने गरेको भन्दै आपत्ति समेत जनाउनु भयो। संसदप्रति चाहिँ सरकार उत्तरदायी हुनुपर्ने र विशेष गरी यो समितिहरू संसद एउटा मिनी संसद पनि भन्ने गरिन्छ, त्यसमा छलफल गरेर ल्याएका प्रतिवेदनहरू हुन्छन्। ती प्रतिवेदनमा सरकार जुन किसिमले चाहिँ गम्भीर हुनुपर्ने हो त्यस्तो खालको गम्भीर देखिएन। हामीले बोलाउँछौँ संसदमा, त्यो मिनी संसदमा बोलाउँछौँ, मन्त्रीहरू बोलाउँछौँ, सचिवहरू बोलाउँछौँ, उहाँहरू पनि गहन रूपमा प्रस्तुत हुन नचाहने र जरो टार्ने एउटा चाहिँ प्रक्रिया, यसलाई प्रक्रियाको रूपमा चाहिँ अगाडि बढाउने र त्यसलाई चाहिँ अलिकति सिरियसली नलिने देखियो। सांसद शेर्पाले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल अघि बढाउने विषयमा तत्काल आफ्नो धारणा सार्वजनिक गर्न पनि सरकारलाई दबाब दिनुभयो। उहाँले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको दिगोपनाबारे आवश्यक योजना तत्काल सार्वजनिक गर्न पनि सरकारलाई सुझाव दिनुभयो। सिंहदरबार र शीतल निवासको फोहोर नउठेको 9 दिन भएको छ। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले सरकारले महानगरका समस्यामा समाधानमा चासो नदेखाएको भन्दै चैत 25 गतेबाट फोहोर नउठाउने घोषणा गरेका थिए। सरकारले फोहोर व्यवस्थापन गर्न महानगरलाई आग्रह गरेको भए पनि कुनै काम नभएपछि अहिले सरकार आफै व्यवस्थापनको काम सुरु गरेको छ। यता काठमाडौँ महानगरको कदम विरुद्ध सर्वोच्च अदालतमा आज रिट दायर भएको छ।
देशको मुख्य प्रशासनिक केन्द्र सिंहदरबार र राष्ट्रपति कार्यालय शीतल निवासको फोहोर अहिलेसम्म पनि उड्न सकेको छैन। महानगरले फोहोर नउठाउने निर्णय गरेपछि चैत्र 25मा पनि फोहोर उठाउने कार्य रोकिएको थियो। फोहोर उठ्न नसक्नुको मुख्य कारण महानगरका मेयर बालेन्द्र शाह र केन्द्र सरकार बीच भएको टकराव हो। तर स्थानीय सरकार र संघ सरकार बीचको टकरावको चेपुवामा कर्मचारी र काम गर्नका लागि जाने सर्वसाधारण परेका छन्। मेयर बालेनले केन्द्र सरकारले असहयोग गरेको भन्दै 14 बुँदे सूची सार्वजनिक गर्दै सिंहदरबार र शीतल निवासको फोहोर नउठाउने घोषणा गरेका थिए। महानगरले फोहोर नउठाएपछि केन्द्र सरकारले फोहोर व्यवस्थापनका लागि सरकारको दायित्व रहेको भन्दै मेयर शाहलाई पटक पटक जिम्मेवारी बोध गर्न भनेको थियो। र त्यहाँ शहरी विकास मन्त्रीज्यूले पनि केही कुरा राख्नु भएको थियो क्याबिनेटको बैठकमा र छलफलमा बोलाउँदाखेरिमा उहाँ आउन मानिराख्नु भएको छैन भन्ने कुरा पनि उहाँको थियो। शहरी विकास मन्त्रीज्यूको यसलाई अलि गम्भीरतापूर्वक लिएर यसलाई अगाडि बढ्नुपर्छ, छलफल गर्नुपर्छ, संवाद गर्नुपर्छ, संवादको माध्यमबाट सहमतिमा पुगेर यो समस्याको समाधान गर्नुपर्छ भन्ने कुरा नै हो। त्यो कुरामा अब सरकार जुन हाम्रो मन्त्रीहरूको बैठक र सरकार यसमा गम्भीरै छ र यो पछि आउँदाखेरिमा जुन ढङ्गले मलाई के लाग्छ भन्नुहुन्छ भने यो सरकार हो कि स्थानीय सरकार भने पनि सरकार हो, स्थानीय तह पनि सरकार हो। त्यसले संविधान पनि बुझ्नुपर्छ, त्यसले नीति पनि बुझ्नुपर्छ, त्यसले कानुन पनि बुझ्नुपर्छ र त्यो अनुसार चल्नुपर्छ। यता काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्दरले भने सिंहदरबार र शीतल निवासको फोहोरका बारेमा सरकारले महानगरसँग वार्ता गर्नुपर्ने बताएका छन्। यसबाहेक काठमाडौँको सुकुम्बासी बस्ती व्यवस्थापन लगायतका महानगरका समस्यामा केन्द्र सरकारले सहयोग गरे फोहोर उठ्न सक्ने उनको भनाइ छ। काठमाडौँ महानगरपालिकाको जिम्मेवारी र दायित्व भनेको काठमाडौँ महानगर सरसफा गर्ने हो। त्यसमा पनि अब काठमाडौँ महानगरपालिकाभित्र रहेको सङ्घीय मन्त्रालय, त्यसमा सिंहदरबार जस्तो ठाउँमा फोहोर हुनु त हामी कहाँ चाहन्छौँ र हामी सबै ठाउँमा सफा हुनुपर्छ र फोहोर तुरुन्तै उठ्नुपर्छ भन्ने। र त्यसमा पनि पहिलो फोहोर उठाउने ठाउँ भनेको सिंहदरबार नै हो भन्छु। र यति गर्दै गर्दाखेरि पनि सिंहदरबारले पनि काठमाडौँ महानगरपालिका स्थानीय सरकार जसले आफूलाई चाहिँ सहयोगको लागि चाहिँ रहेको यो स्थानीय सरकारले चाहिँ केही कुराहरू यो गर्नुपर्छ भनेर भन्दै गर्दाखेरि पनि किन चाहिँ सरकार मौनमा रहन्छन् या गर्न सक्ने भए गर्न सक्ने, नसक्ने भए नसक्ने भनेर एउटा छलफलको विषय बनाइकन फोहोर मार्फत चाहिँ राखेका जिज्ञासाहरूलाई पुरा गरिदिएको भए अझ सजिलो हुन्छ कि जस्तो। वार्ताबाट समाधान हुने दाबी महानगरले गरेको भए पनि तत्काल महानगर र केन्द्र सरकार बीच वार्ता हुने कुनै पनि सम्भावना देखिँदैन। यही बुझेर होला सिंहदरबार र शीतल निवासको फोहोर आन्तरिक रूपमा व्यवस्थापनको कार्य सुरु भएको छ। कुहिने र नकुहिने फोहोर छुट्याएर कुहिने फोहोरलाई खाडल बनाएर कम्पोस्ट मल बनाउन थालिएको छ भने पुनः प्रयोगमा आउने फोहोरलाई पुनः प्रयोग गर्ने र प्रयोग हुन नसक्ने फोहोरलाई सिंहदरबार परिसरमै व्यवस्थापन गरिएको छ। तर दीर्घकालीन रूपमा समस्या समाधान हुन भने लामो समय लाग्ने देखिएको छ। यही विषयमा सर्वोच्च अदालतमा सोमबार रिट दायर भएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मुक्तानका साथमा सूर्य भट्टराई, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। संघीय सरकार र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बीचको विवाद छताछुल्ल मात्र भएको छैन, निरूपणका लागि अदालतसम्म पुगेको छ। संघीय सरकारले आफूले राखेको माग पूरा नगरेको भन्दै प्रमुख शाहले सिंहदरबार परिसर, राष्ट्रपति निवास लगायत उच्च प्रशासनिक स्थलबाट फोहोर संकलन नगर्ने निर्देशन अनुरूप त्यही स्थानबाट फोहोर उठ्न सकेको छैन। यसअघि बसेको मन्त्री परिषदको बैठकमा शाहको कदम फिर्ता लिन आग्रह गरिएको थियो भने सोमबार उक्त कदम रोक्न सर्वोच्चका अधिवक्ता पदम बहादुर श्रेष्ठको तर्फबाट रिट समेत दर्ता भएको छ। यसै सन्दर्भमा हामीले आजको ग्लोबल भोइसमा सर्वसाधारणलाई सोधेका छौं, सिंहदरबार लगायतका स्थानबाट फोहोर नउठाउने बालेनको कदमलाई के भन्नुहुन्छ? महानगरपालिकाको मेयरले आफ्नो कर्तव्य पूरा गर्ने हो। आफ्नो क्षेत्राधिकारभित्र भएका जति पनि कामहरू छ त्यसलाई चाहिँ कुशलतापूर्वक वहन गर्ने अनि मात्रै औँला ठडाउने हो के। आफ्नो क्षेत्राधिकारभित्र भएको काम गर्न नसक्ने, त्यसलाई सही ढङ्गले व्यवस्थापन गर्न नसक्ने, कहिले ठेलागाडा चाहिँ हुत्ताएको छ, कहिले चाहिँ यता भत्काएको छ, कहिले उता भत्काएको छ, जनतालाई दुःख दिएको छ। त्यसको चाहिँ अब गरिब सुकुम्बासीको चाहिँ छाप्रोहरू उक्काएको छ, मान्छेहरूलाई रुवाएको छ। त्यसको उचित व्यवस्थापन सहित उहाँले चाहिँ आवश्यक महानगरलाई राम्रो बनाउने हो भने त्यसले पहिला व्यवस्थापन सोध्नु पर्यो। त्यो ढङ्गले जनताको भावना अनुसारले अगाडि बढ्नु पर्यो के। जनताको निम्ति होइन उहाँ मेयर भएको,
जनतालाई नै दुखी बनाएर भए मेयर हुनुको अर्थ के हो? यो पनि एउटा मिडियावादी स्टन्ट गर्न खोजे जस्तो लाग्यो मलाई। अब उसको क्षेत्र अधिकारभित्र पर्छ भनेपछि बालेनले बिना शर्त अब सिंहदरबार जस्तो संवेदनशील ठाउँमा जम्मा भएको फोहोरलाई उठाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। ठिकै लागेको छ। अब केन्द्र सरकारले सहयोग गर्नुपर्ने, गृह मन्त्रालयले उति बेला सुकुम्बासी बस्ती हटाउन बेला असहयोग गरेकाले उहाँले पनि गरेको भन्ने मैले बुझेको छु। धेरै उहाँले माग 14 बुँदे माग राख्नु भएको छ, केन्द्र सरकारले सहयोग गरेन, त्यही भएर उहाँले गर्नुभएको हो। मलाई ठिकै लागेको छ। आन्तरिक समझदारीमा यो कुरा सुल्झाउनुपर्छ भन्ने मेरो मान्यता हो। काठमाडौँ भ्यालीभित्र महानगरभित्रमा यो चाहिँ जायज हो चाहिँ म भन्दिनँ, यो गलत नै हो। किनभने एउटा चाहिँ उदाहरणको लागि एउटा घरमा चाहिँ बुवा आमाले छोराछोरालाई तपाईँ यो काम गर्नुहोस्, तपाईँ छोरा यो काम गर्नुहोस् भन्यो भने चाहिँ बुवाले त्यो छोराले चाहिँ बुवाले भनेको काम चाहिँ म गर्दिनँ भन्न चाहिँ पाइँदैन। जस्तो कि मेयर बालेन शाहले आफ्नो महानगरपालिकामा पर्ने काम, जस्तै यो फोहोरकै कुरा अहिले चाहिँ फोहोरकै कुरा आइरहेछ विषय, यो चाहिँ बालेन शाह अन्तर्गत महानगरपालिका अन्तर्गत पर्ने भएकोले बालेन शाहले चाहिँ व्यवस्थित गर्नुपर्छ र केन्द्र सरकारलाई दबाब दिनलाई अरू कार्यक्रमहरू अरूमा दबाब दिँदा नै उपयुक्त हुन्छ जस्तो लाग्छ। काठमाडौँ महानगरपालिकाले पूर्वाधार निर्माण तथा मर्मत कार्यलाई रातको समयमा मात्रै गर्न निर्देशन दिएको छ। सार्वजनिक निकायले महानगरभित्र सञ्चालन गर्ने पूर्वाधार निर्माण मर्मत लगायतका काम सकेसम्म राति 8 बजेपछि मात्रै गराउने व्यवस्था मिलाउन महानगरपालिकाले निर्देशन दिएको हो। महानगरपालिकाले आज सार्वजनिक सूचना निकालेर सार्वजनिक तथा निजी पूर्वाधार निर्माण एवं मर्मत कार्यलाई व्यवस्थित गरी सडकमा आवाजावत सहज गराउन निर्देशन दिएको हो। यस्तै निर्माण स्थलमा घेराबार नलगाई वा संकेत नराखी यत्रतत्र छरिएका कुनै पनि निर्माण सामग्री वा उपकरण जुनसुकै बेला उठाउने पनि महानगरपालिकाले चेतावनी दिएको छ। महानगरले भवन निर्माणका क्रममा सडकमा धुलो, निर्माण सामग्रीका टुक्रा समेत नराख्ने प्रबन्ध मिलाउन भनेको छ। सार्वजनिक निकायले सडक, पेटी तथा खुल्ला क्षेत्र वा पार्कमा निर्माण कार्य गर्दा अनिवार्य रूपमा निर्माणाधीन स्थल संकेत गर्न समेत महानगरले अनुरोध गरेको छ। निर्माण कार्य पूरा भए पश्चात सम्बन्धित निकायले नै सडक वा सडक पेटीको सरसफाई गरिदिनुपर्ने महानगरले जनाएको छ। सूचना अनुसार काम नगरे 5,000 देखि 50,000 रुपैयाँसम्म जरिवाना हुने महानगरपालिकाको चेतावनी छ। चैत 20 गतेदेखि न्याय माग्दै शान्ति बाटिकामा आन्दोलनरत मिटर ब्याज पीडितहरूलाई सरकारले लाठी बर्साएको छ। 2 सातादेखि शान्ति बाटिकामा आन्दोलन गर्दा समेत सरकारले माग सुनवाई नगरेको भन्दै भद्रकालीमा धरना दिन जान लागेका मिटर ब्याज पीडितलाई प्रहरीले दमन गरेको हो। प्रहरीले लाठी र पानीको फोहरा बर्साउँदा 20 जना भन्दा बढी मिटर ब्याज पीडित घाइते भएका छन्। काठमाडौँको शान्ति बाटिकामा मिटर ब्याज पीडित र प्रहरी बीच झडप भएको छ। तराईका विभिन्न स्थानबाट भेला भएर शान्ति बाटिकामा बस्दै आएका उनीहरू न्यायका लागि सिंहदरबार अगाडिको भद्रकालीमा गएर धरनामा बस्न जाने योजनामा थिए। त्यहाँबाट जान नपाइने भन्दै प्रहरीले बल प्रयोग गरेको थियो। मिटर ब्याजीबाट आफूहरू पीडित भएको भन्दै न्याय पाउने आशमा रहेका उनीहरूलाई प्रहरीले लाठी र पानीको फोहरा बर्साएको थियो। झडपमा परि केही प्रहरी र 20 भन्दा बढी पीडितहरू घाइते भएका छन्। प्रहरीले उपचारका लागि अस्पताल लैजाने भन्दै नियन्त्रणमा लिएर आफूहरूलाई प्रदर्शनी मार्ग स्थित महेन्द्र पुलिस क्लब परिसरमा राखेर यातना दिएको पीडितहरूले बताएका छन्। सरकारले पहिले गरेको सम्झौता पालना नगरेको र नयाँ सहमति पनि फितलो भएको भन्दै मधेसका विभिन्न 20 जिल्लाबाट 100 मिटर ब्याज पीडितहरू चैत 20 गते काठमाडौँ आइपुगेका थिए। 11 दिनको पैदल यात्रापछि गत साता बर्दिवासबाट हिँडेर काठमाडौँ आएका पीडितहरूसँग सरकारले चैत 18 गते सहमति फितलो भएको भन्दै दबाब दिन पीडितहरू काठमाडौँ आएका हुन्। अझै भन्ने भाइलाई अझै कि हिमालकुण्डमा थियो, त्यसलाई त्यहाँबाट तानेर त्यहाँ भक्कु पिटेको मैले हेरिरहेको छु। तर तिनीहरू जुन टेन्टमा आएर दमन जुन गर्यो नि हाम्रो दिदीभाइ बहिनी दाजुभाइमाथि, एकदम मानवाधिकारको उल्लङ्घन नै भन्नु न, यहाँ एकदम दमन भएको छ। हामीहरूमाथि धेरै पिटान एकदम पिटेको छ, भित्र एकदम पिटेको छ। तर यतातिर हामी यहाँ बसेर छु, हाम्रोतिर कसैले यता छिरेको छैन, तर उता सबैलाई पिटेको छ, तर यता कसैले आएको छ।
शान्तिपूर्ण रूपमा आफूहरूले प्रदर्शन गर्न लागे पनि प्रमुख जिल्ला अधिकारीले प्रदर्शनकारीको झण्डामा लौरो रहेको भन्दै प्रदर्शन गर्नबाट रोक लगाएको थियो। साथीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको प्रति आपत्ति जनाउँदै पीडितहरूले माग पूरा नभएसम्म आन्दोलन जारी राख्ने बताएका छन्। सिंहदरबार वरपर आन्दोलन गर्न नदिने भन्दै जिल्ला प्रशासनले प्रहरी प्रशासन तैनाथ गर्न लगाएपछि शान्ति बाटिकामा नै प्रहरी र मिटर ब्याजी पीडित बीच झडप भएको बताइएको छ। सरकारले मिटर ब्याज पीडितको एक समूह चैत 18 गते 5 बुँदे सहमति गरेको थियो, तर उक्त सहमतिले मिटर ब्याज पीडितको तत्कालको समस्या समाधान नहुने भन्दै मिटर ब्याज पीडितको अर्को समूह आन्दोलन गर्दै आएको छ। गर्मी महिना सुरु भयो र गर्मी महिना सुरु भएसँगै देशभर डढेलो लाग्ने क्रम पनि बढेको छ। वन विभागका अनुसार अहिले देशभर 241 वटा स्थानका वनमा डढेलो लागेको छ। डढेलोकै कारण उपत्यका लगायत देशका विभिन्न ठाउँमा वायु प्रदूषण समेत बढेको छ। अझै पनि सरकारले यो विषयलाई गम्भीरताका साथ लिएको भने देखिँदैन। वैशाख महिना सुरु भएसँगै देशभर डढेलो लाग्ने क्रम समेत बढेको छ। तराई, पहाड तथा भित्री मधेसका जिल्लाका वनमा डढेलोको संख्या बढी सक्रिय छ। मुख्यतया डढेलोबाट चुरे क्षेत्रका वन बढी प्रभावित भएका छन् भने वन्यजन्तुका साथै बहुमूल्य जडीबुटी पनि क्षति पुगेको छ। वन तथा भू संरक्षण विभागको वन डढेको पहिचान तथा अनुगमन प्रणालीको तथ्याङ्क अनुसार देशभर 241 स्थानमा वन डढेलो लागेको छ। डढेलाकै कारण आइतबार काठमाडौँ विश्वको प्रदूषित शहरको पहिलो नम्बरमा परेको विज्ञहरूले बताएका छन्। अहिले नम्बर 1 सबैतिर तपाईको वन डढेलो लागेको छ। वनमा आगो लागेको छ। आग लागि एउटा प्रमुख कारण हो। नेपालको वनमा पनि आग लागेको छ र खास गरेर बागमती प्रदेश र यो वरिपरिको वनको आगो हेर्ने हो र अनि तल चाहिँ हाम्रो सँगै जोडिएको भारतको बिहार उत्तर प्रदेशमा बालेको चाहिँ आगो हेर्ने हो। यो खास गरेर गाउँको भुस जलाउनको लागि चाहिँ बालेको आगो होला या अरू केही कारण होला। त्यहाँ अत्यावश्यक औषधि, एम्बुलेन्स तथा दमकल किन्न पैसा नहुने सरकारसँग विभिन्न स्थानमा भ्यू टावर बनाउनका लागि भने प्रशस्त पैसा भएको देखिन्छ, तर पर्याप्त बजेट नभएको भन्दै डढेलो नियन्त्रण गर्न सरकारी तह र निकायबाट प्रभावकारी पहल भएको भने देखिँदैन। संघीय सरकार, प्रदेश सरकार, स्थानीय तह, निकुञ्ज, आरक्ष, संरक्षित क्षेत्र, स्थानीय प्रहरी प्रशासन, सेना, वन समूहहरू बजेटको अभाव भएको भन्दै डढेलो नियन्त्रणमा असफल देखिएका छन्। कतिपय स्थानमा पालुवा पलाउने विश्वासमा जानी जानी आगो लगाउने गर्दा समेत डढेलो लाग्ने गरेको अध्ययनहरूले देखाएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा जुनिसा कोइराला, काठमाडौँ। यता अख्तियारमा मुद्दा पर्दा 2067 सालमा रोक्का भएको जग्गा फुकुवा भएपछि पश्चिम नवलपरासी सुनवलका स्थानीय खुसी भएका छन्। अख्तियारको मुद्दा टुङ्गिए पनि जग्गा भने फुकुवा हुन सकेको थिएन। लामो समयदेखि रोक्का भएको जग्गा फुकुवा भएपछि पश्चिम नवलपरासी सुनवालका स्थानीयहरू खुसी भएका छन्। विक्रम सम्मत 2067 मा जग्गा पूर्जा प्राप्त गरे पनि अख्तियारमा मुद्दा परेसँगै जग्गा रोक्का भएको थियो। रोक्का भएको लाल पूर्जा फुकुवा भएपछि स्थानीयहरू हर्षित भएका हुन्। 12 वर्षपछि जग्गा फुकुवा हुँदा आफूहरू हर्षित भएको भन्दै राष्ट्रिय भूमि आयोग जिल्ला समितिले राम्रो काम गरेको स्थानीयहरूले बताए। विभिन्न समयमा राजनैतिक दलका नेताले आफ्नो एजेन्डा बनाउनकै लागि विभिन्न कालखण्डका आयोगहरूलाई दोष दिएको स्थानीयको बुझाइ छ। वर्षदेखि जानकारी जुन रोक्का भएर चाहिँ यहाँको स्थानीय मान्छेहरूले साह्रै दुःख पाइएको थियो। अहिले जानकारी रोक्का भएर साह्रै खुसी लागेछ र चाहिँ अहिलेको आयोगलाई विशेष गरेर हामीले एकदम हृदयदेखि चाहिँ प्रगति टोल बनाएर डाँडाटोल जतिजनाको सबैको फुकुवा भयो, सबैले हृदयदेखि चाहिँ धन्यवाद दिन चाहन्छौँ। 12 वर्ष भयो अहिलेसम्म हामी दुखीमा पीडितमा बसेका थियौँ। अहिले देवराज भण्डारज्यूले लाल पूर्जा फुकुवा गरिदिनु भयो। त्यसको नाममा धेरै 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 धन्यवाद दिन चाहन्छु म। र हाम्रो यो वर्षौँदेखि रोकिरहेको जग्गा आज सबैको सामुन्ने, समाजको सामुन्ने खुल्ला आफ्नो लाल पूर्जा लिएर ब्याङ्कमा गए पनि चल्ने
मालपोतमा गए पनि चल्ने भएको हुँदा साह्रै खुसी छौँ। 67 सालमा हामीले सुकुम्बासी आयोगबाट पूर्जा पाएका थियौँ र 2 वर्ष त्यो पूर्जाले हामीले आर्थिक कारोबारहरू सम्पूर्ण गर्न पाएका थियौँ। 20मा अख्तियारमा अनुसन्धानमा परेर त्यो कार्यका बिचमा चाहिँ हाम्रो पूर्जा चाहिँ बन्द भयो। जुन पूर्जा बन्द हुँदा गरिब जनताहरूलाई बेला बेलामा दुःख दिने, अब तपाईँहरूको पूर्जा बन्छ भने राजनीतिक एजेन्डा बनाएर लैजानुभयो। तर बिचमा चाहिँ 2 वर्ष हाम्रो राम्रोसँग पूर्जाहरू खुलेको अवस्था थियो भने अहिले फेरि 10 वर्ष पछाडि पूर्जा खुलेको र पास भइरहेको भन्ने आइरहेको छ। तर हामी अहिले एकदमै खुसी छौँ। तर पहिला 2 वर्ष खुले जस्तै गरी अब फेरि यस्तो नहोस् भन्न चाहन्छौँ र हामी यसमा एकदमै खुसी छौँ पूर्जा खुलेकोमा। राष्ट्रिय भूमि आयोग जिल्ला समितिका अध्यक्ष देवराज भण्डारीले आफूहरू आयोगमा आएको 2 महिनाभित्रै काम टुङ्ग्याएको बताए। पटक पटक जग्गा फुकुवा भयो भनेर झुकिएका स्थानीयहरू सुरुमा जग्गा फुकुवा भयो भन्दै नपत्याएको उनको भनाइ छ। पछि मालपोतबाट जग्गाको काम भएपछि मात्र स्थानीयहरूले विश्वास गरेको भण्डारीको भनाइ छ। करिब करिब 50-60 दिनको भित्र नै हामीले तपाईहरुको यो काम टुङ्गाइसकेका थियौँ। काम त टुङ्गियो, फेरि तपाईहरुलाई विश्वास थिएन। पहिला जस्तै फेरि यो पछि भयो भन्ने, फेरि त्यस्तै हुने कि भनेर धेरै साथीहरू हामीले काम टुङ्ग्यायौँ है, हामीले गऱ्यौँ भन्दा पनि यहाँको वडा अध्यक्षहरूलाई तपाईहरुलाई त्यो विश्वासै थिएन। हामीले अलिक दिन मालपोतमा चेक गर्छौँ, बल्ल मात्रै विश्वास गर्छौँ भन्नुभयो। अनि तपाईहरु मालपोतमा जानुभयो, काम सरासर भयो। भएपछि आजसम्म बल्ल अहिले आएर तपाईहरुलाई विश्वास भयो र विश्वास भएपछि अब काम पनि भयो। पश्चिम नवलपरासीमा पटक पटक बनेका भूमि सम्बन्धी आयोगले विगतमा जग्गा नाप जाँच लगायतका कार्यहरू गरे पनि पूर्णता भने दिन सकेको थिएन। पछिल्लो पटक बनेको राष्ट्रिय भूमि आयोगले भने सुनवाल सहित जिल्लाभर करिब 1100 लालपूर्जा फुकुवा गरेको छ। त्यस्तै नयाँ जग्गा नाप जाँच र यही वैशाख पहिलो हप्तादेखि राजस्व सङ्कलन गर्ने र पूर्जा वितरण गर्ने राष्ट्रिय भूमि आयोग जिल्ला समितिले जनाएको छ। अब इकोनोमिक न्यूज। नेपाल उद्योग परिसंघका अध्यक्ष विष्णु कुमार अग्रवालले बजारमा 40 देखि 80% मागमा संकुचन आएको बताउनु भएको छ। सोमबार काठमाडौँमा 7औं चितवन अन्तर्राष्ट्रिय प्रदर्शनीबारे जानकारी दिन गरिएको पत्रकार सम्मेलनमा यस्तो बताउनु भएको हो। उहाँले उद्योग परिसंघले गरेको विभिन्न अध्ययन प्रतिवेदन अनुसार मुलुकभर उत्पादन वस्तुको मागमा 40 देखि 80% संकुचन आएको देखिएको बताउनु भएको हो। उहाँले पछिल्लो समय उद्योगी व्यवसायीहरू कठिन अवस्थामा गुज्रिएको समेत बताउनु भयो। उहाँले व्यवसायीहरूलाई बैंकको उच्च ब्याज दरका कारण समस्या रहेको समेत बताउनु भयो। व्यापारीहरू एकदम कठिन परिस्थितिबाट गुज्रिराखेका छन्। आज एकदम ही उच्च ब्याज दरको सामना गर्नु परिराखेको छ। तरलताको स्थिति कागजमा ठिक पनि भएमा उद्योगी व्यवसायीहरूले ऋण पाउन सजिलो छैन, गाह्रो भइराखेको छ। सर्वेमा एउटा एकदम क्लियर कुरा के आएको छ भने माग बजारमा एकदमै खुम्चिएको छ। माग जुन तरिकाले खुम्चिएको छ त्यो करिब 40% देखि 80% को कमी आएको छ। अध्यक्ष अग्रवालले वर्तमान आर्थिक समस्याको समाधान गरी सरकारले सकारात्मक सन्देश दिन सक्नुपर्ने बताउनु भयो। उहाँले सरकारले उद्योगी व्यवसायीहरूको मनोबल उच्च बनाउन केही कदमहरू चाल्न आवश्यक रहेको समेत बताउनु भयो। 7औं चितवन अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनी वैशाख 22 गतेबाट सुरु हुने भएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी 3 दिने प्रदर्शनीबारे आयोजकले जानकारी गराएको हो। चितवन उद्योग संघको आयोजनामा संघको केन्द्रीय छात्र संस्था नेपाल उद्योग परिसंघको प्रबन्धनमा हुन लागेको प्रदर्शनी चितवन प्रदर्शनी केन्द्र भरतपुरमा हुनेछ। प्रदर्शनीले नेपाली उद्यमीहरूलाई नयाँ प्रविधिबारे जानकारी गराउने, युवाहरूलाई उद्यमशीलता र प्रोत्साहन गर्ने, नयाँ उद्यमी जन्माउन सहयोग गर्ने उपयुक्त माध्यम बन्ने चितवन उद्योग संघका अध्यक्ष त्रिलोचन कणेलले बताउनु भयो। उहाँले प्रदर्शनी उद्यमीहरूका लागि आधुनिक प्रविधि अनुसरण गरी औद्योगिक उत्पादकत्व वृद्धिका लागि प्रोत्साहन गर्न सहयोग पुग्ने समेत बताउनु भयो। फार्मास्युटिकल, टेक्सटाइल, प्रिन्टिङ, प्याकेजिङ, प्लास्टिक, पर्यटन, फूड एन्ड बेभरेज तथा अन्य सेवामूलक उद्योगहरूको उत्पादन र सेवाको प्रदर्शनी हुनेछन्। यी उद्योगहरूलाई उपयोगी हुने आधुनिक मेसिन, यन्त्र, उपकरण र प्रविधि प्रदर्शनसहित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गरी 200 भन्दा बढी स्टलहरू रहनेछन्। अध्यक्ष कणेलले प्रदर्शनीमा लघु, घरेलु तथा साना उद्योगहरूलाई सहज र किफायती बनाउन मद्दत पुग्ने विश्वास समेत व्यक्त गर्नुभयो।
अब इन्टरनेशनल न्यूज। संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेसले सुडानमा सुडानी सशस्त्र बल र र्यापिड स्पोर्ट फोर्सको बीच जारी द्वन्द्वप्रति गहिरो चिन्ता व्यक्त गरेका छन्। गुटेरेसले विश्व खाद्य कार्यक्रमका 3 कर्मचारीको मृत्यु भएको र अन्य 2 जना गम्भीर घाइते भएको भन्दै झडपको कडा निन्दा गरेका हुन्। घटनामा दर्जनौं सर्वसाधारणको मृत्यु भएको छ भने 100औं घाइते भएका छन्। महासचिवका प्रवक्ता स्टेफेन डुजारिकले एक विज्ञप्ति जारी गर्दै दोषीलाई अविलम्ब न्यायको कठघरामा ल्याउनु पर्ने बताएका हुन्। सुडानको पश्चिमी क्षेत्र डार्फरका विभिन्न स्थानमा संयुक्त राष्ट्रसंघ र अन्य मानवीय स्थलमा पनि क्षेपणास्त्र प्रहार र लुटपाट भएको छ। गुटेरेसले युद्ध तत्काल रोक्न र वार्तामा फर्कन आफ्नो आह्वान दोहोर्याउँदै यस संकटबाट बाहिर निस्कनका लागि क्षेत्रीय नेता र सुडानी सरोकारवालाहरूसँग निरन्तर संवाद जारी राख्ने बताएका छन्। अमेरिकाको अलाबामा भएको गोलीकाण्डमा कम्तीमा 4 जनाको मृत्यु भएको छ भने 28 जना घाइते भएका छन्। स्थानीय सञ्चार माध्यमका अनुसार शनिबार राति स्थानीय समयअनुसार 10:30 बजे डेडेभिल शहरमा एउटा जन्मदिनको पार्टीमा गोली चलेको हो। त्यसो त अमेरिकामा यस्ता घटना नहुने भने होइनन्, भइरहने गर्छन्। नागरिकलाई हतियार राख्न दिने कानुन संशोधन गर्ने बहस समेत उठ्ने गरेको छ अमेरिकामा, तर कानुन संशोधन भने हुन सकेको छैन। अमेरिकाको आलाबामा राज्यमा भएको गोलीकाण्डमा कम्तीमा 4 जनाको मृत्यु भएको छ भने 28 जना घाइते भएका छन्। स्थानीय सञ्चार माध्यमका अनुसार शनिबार राति स्थानीय समयअनुसार 10:30 बजे डेडेभिल शहरमा एउटा जन्मदिनको पार्टीमा गोली चलेको थियो। मारिने अधिकांश किशोर किशोरी रहेका छन्। डेडेभिल एउटा सानो सहर हो र यो घटनाले त्यहाँ सबैलाई त्रासदी थपेको छ। लगभग 3200 जनसङ्ख्या भएको यो सहर आलाबामाको पूर्वी भागमा तल्ला पोसा काउन्टीमा रहेको छ। राष्ट्रपति जो बाइडेनले घटनापछि बन्दुक सम्बन्धी कानुनको संशोधन गर्नुपर्ने बताएका छन्। त्यसो त अमेरिकामा यस्ता घटना भइरहने गरेका छन्। यसअघि समेत यस्तै 160 भन्दा बढी सामूहिक गोलीबारी भएका थिए, जहाँ 4 जना भन्दा बढी मानिसको मृत्यु भएको थियो। गोली चलाउने मानिसको बारेमा भने अहिलेसम्म कुनै पनि विवरण सार्वजनिक भएका छैनन्। गोली लागेर मृत्यु हुने मध्येका एक अमेरिकी ज्याक्सनभिल स्टेट युनिभर्सिटी जाँदै गरेका विद्यार्थी समेत थिए। शनिबार मात्रै पनि अमेरिकाका कन्टेकी राज्यको लुइसभिलको एउटा पार्कमा गोली चलेको थियो। उक्त घटनामा 2 जनाको मृत्यु भएको थियो भने 4 जना गम्भीर घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अमेरिकामा सन् 2014 मा 279, सन् 2015 मा 335, सन् 2016 मा 328, सन् 2017 मा 336, सन् 2018 मा 417, सन् 2019 मा 417 र सन् 2020 मा 611 जनाको गोलीकाण्डमा मृत्यु भएको थियो। अघिल्लो वर्ष भएको एक गोलीकाण्डमा एक नेपालीको समेत मृत्यु भएको थियो। तथ्याङ्क अनुसार अमेरिकामा गोलीकाण्डमा प्रत्येक वर्ष 2000 सर्वसाधारणको अनाहक मृत्यु हुने गरेको छ। यस्तै अमेरिकामा गोली हानेर आत्महत्या हुने दर पनि बढिरहेको छ। प्रत्येक वर्ष करिब 23,000 जनाले गोली हानी आत्महत्या गर्ने गरेको तथ्याङ्क अमेरिकामा रहेको छ। त्यस्तै अमेरिकामा अरूलाई हत्या गरेपछि आत्महत्या गरेर प्रत्येक वर्ष 550 जतिको ज्यान जाने गरेको छ। यस्ता अपराधिक गतिविधि नियन्त्रण गर्न सुरक्षा फौजको प्रति आक्रमणमा परेर प्रत्येक वर्ष 1500 देखि 2100 सम्मको मृत्यु हुने गरेको छ। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट। अब स्पोर्ट्स न्यूज। इन्डियन प्रिमियर लिग आइपिएल अन्तर्गत लिग चरणको खेलमा आज चेन्नई सुपर किङ्स र रोयल च्यालेन्जर्स बेङ्गलोर बीच खेल हुँदैछ। खेल बेङ्गलुरुको एम चिन्नास्वामी स्टेडियममा 7:45 बजे केही समयपछि सुरु हुँदैछ। एम चिन्नास्वामी रङ्गशालामा भएको खेलमा दुवै टोलीले मिश्रित प्रदर्शन गरेका छन्। दुई टोली बीच यहाँ 9वटा खेल भएका छन्, जसमा चेन्नई र बेङ्गलोरले 4-4 खेल जितेका छन् भने एक खेलको नतिजा बराबरी भएको छ। बेङ्गलोर विरुद्धको खेल चेन्नईको जारी सिजनको 5औं खेल छ। उसले पछिल्ला 4 खेलमा 2 हार र 2 मा जित निकालेको छ। डेभन कोनवे, मोइनवली, मिचेल सान्टनर र माहिस टेक्साना बेङ्गलुरु विरुद्धको टोलीका 4 विदेशी खेलाडी हुन सक्छन्। यसका अलावा महेन्द्र सिंह धोनी, ऋतुराज गायकवाड र रविन्द्र जडेजा जस्ता खेलाडीले टोलीलाई बलियो बनाइरहेका छन्। आरसीबीले यस सिजनमा राम्रो सुरुवात गरेको थियो। उसले आफ्नो पहिलो खेलमा
पटकको च्याम्पियन मुम्बई इन्डियन्सलाई हराएको थियो। दोस्रो खेलमा कोलकाता र तेस्रो खेलमा लखनऊसँग पराजित भएको थियो। चौथो खेलमा बेंगलुरुले दिल्लीलाई हराएको थियो। दुई टोलीहरू 2008 मा आइपीएल सुरु भए यता 30 वटा खेल खेलिसकेका छन्। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। सत्तारूढ र प्रमुख विपक्षी दलका शीर्ष नेताबीच ओली निवास बालकोटमा वार्ता, प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अघि बढाउने सहमति। पूर्वाधार निर्माणको काम राति मात्र गर्न काठमाडौँ महानगरको सार्वजनिक निकायलाई निर्देशन, अटेर गरे 50,000 रुपियाँसम्म जरिवाना गर्ने चेतावनी। तथ्याङ्कमा तरलता सहज देखिए पनि व्यवसायले कर्जा पाउन नसकेको परिसंघ अध्यक्ष अग्रवालको गुनासो, सरकारले पुँजीगत खर्च गर्न नसक्दा समस्या देखिएको दाबी। सुडानको जारी द्वन्द्वप्रति संयुक्त राष्ट्रसङ्घका महासचिव गुटरेसद्वारा दुःख व्यक्त, युद्ध तत्काल रोक्न र वार्तामा फर्कन युद्धरत पक्षसँग आह्वान। र इन्डियन प्रिमियर लिग आइपीएलमा चिर प्रतिद्वन्दी चेन्नई र बेंगलोर बीचको खेल हुँदै जारी सिजनको 5औं तथा लिग सुरु भए यता 30औं पटक आम्ने सामने। हवस् त, ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।